नमस्कार सबैलाई स्वागत गर्दछु। यहाँहरु सम्पूर्णमा अर्को नयाँ भिडियो लिएर आएका छौं। यहाँहरु अधिकांशले भिडियोको हाइलाइट्स हेरेरै अनुमान लगाइसक्नु भयो होला। भिडियो सुरु नगरी हाइलाइट्स हेरेरै ठाउँ चिन्नु भयो अनि विषय के होला भनेर अनुमान लगाइसक्नु भयो। कमेन्ट गर्नुस् ल। अनि जसले अनुमान लगाउन सक्नु भएन वा अनुमान त गरियो तर अझै हो कि होइन भन्ने लागिरहेको छ। हामी यसबारे तपाईहरुलाई जानकारी थालि नै सक्यौं ल। हो, यो दृश्य साँखुनगर साली नदीको हो। सर्वसाधारणको घुइँचो र यो भीडभाड साली नदी मेलाको हो। यसलाई धेरैले श्री स्वस्थानी मेलाका रूपमा पनि बुझ्छन्। साली नदी स्थित माधव नारायणको मन्दिर पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना मात्र खोली प्रत्यक्ष पूजाआजा गर्ने प्रचलन रहेको छ। परम्परादेखि नै श्री स्वस्थानीको व्रत र उपासना गर्ने प्रचलन रहेको साली नदीमा एक महिनासम्म विभिन्न जिल्लाबाट भक्तजनको घुइँचो लाग्ने गर्दछ। एक महिनासम्म चल्ने स्वस्थानी व्रतलाई एउटा विशेष पर्व नै मान्ने चलन छ। यो मेलामा व्रतालुहरूले हात गोडाका नङ काटी शुद्ध भई एकचित्त भई मध्याह्न कालमा श्री स्वस्थानी र महादेवको पूजा गरी साँझ पख स्वस्थानीको महिमा सुन्ने र सुनाउने चलन छ। श्रद्धापूर्वक श्री स्वस्थानीको व्रत बसी कथा वाचन तथा श्रवण गरेमा दुःख तथा रोग व्याधि नाश हुने र मनले चिताएको पुग्ने पार्वती, गोमा र नवराज जस्ता पात्रका माध्यमबाट देखाइएको छ। साली नदीको पावन भूमिमा नर्वदेश्वर, महादेव, गणेश, हनुमान, विष्णु, भैरव, नवराज, चन्द्रवती, डोलहरूका मन्दिर तथा अन्य ससाना मूर्तिहरू पनि छन्। साली नदीको पावन भूमिमा नर्वदेश्वर, महादेव, गणेश, हनुमान, विष्णु, भैरव, नवराज, चन्द्रवती, डोलका मन्दिर तथा अन्य ससाना मूर्तिहरू पनि छन्। यही व्रतको प्रभावले हिमालय पार्वती पुत्रीले महादेवलाई पतिका रूपमा प्राप्त गरेको जनविश्वास छ। यो अवधिमा साली नदीसँगै पशुपति, गौरीघाट, गणेश मन्दिर तथा सतीदेवीको अङ्गपतन भएको स्थानमा पूजाआजा गरेमा पनि मोक्ष मिल्ने धार्मिक विश्वासका साथ ती स्थानमा भक्तजनको घुइँचो लाग्ने गर्दछ। यो वर्षको साली नदी मेला आगामी शनिबार सकिँदैछ। यदि तपाईँ पनि साँखुको साली नदी जान इच्छुक हुनुहुन्छ भने एकदमै सहज ढङ्गले त्यहाँ पुग्न सक्नुहुन्छ। हामी बौद्ध जोरपाटी, मुलपानी, थली, डाँछी, साँखु हुँदै त्यहाँ पुगेका थियौँ। लगभग 30 देखि 35 मिनटमा त्यहाँ पुगिन्छ। बाटो पुरै पिच छ। ट्याक्सी, स्कुटर, बाइक जेमा पनि सहजै जान सक्नुहुन्छ। यससँग सम्बद्ध रहेर केही जानकारी वा जिज्ञासा भएमा कमेन्ट गर्नुहोला। यही अनुरोध गर्दै भिडियो एन्ड गर्न चाहन्छु। धन्यवाद एन्ड थ्याङ्क यू फर वाचिङ एभ्रीवान।